नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। मिडिया काउन्सिल विधेयकमाथि संशोधन प्रस्ताव दर्ता, पत्रकारिता गर्न लाइसेन्स परीक्षा दिनुपर्ने प्रस्ताव, प्रेस प्रतिनिधिलाई मापदण्ड तोक्न माग। वीरगञ्ज महानगरपालिका अपराधिक गतिविधिको ट्रान्जिट पोइन्ट बन्दै 3 महिनाको अवधिमा मात्र 300 भन्दा बढी आपराधिक घटना। सरकारले ल्याएको वन विधेयकको सैद्धान्तिक अवधारणामाथि नेपाली कांग्रेसको आपत्ति, संवैधानिक व्यवस्था विपरीत विधेयक ल्याएको दावी। 13औं दक्षिण एसियाली खेलकुद सागका लागि 20 टेबल टेनिस खेलाडी प्रारम्भिक छनौटमा, केही दिनको प्रशिक्षणपछि 10 खेलाडी छानिने। र आफूसँग ससाना परमाणु बम रहेको भन्दै कमजोर नठान्न भारतलाई पाकिस्तानको चेतावनी, यस्ता आक्रामक बयानहरू भड्काउपूर्ण भएको भारतको भनाई। अब समाचार विस्तारमा। हिन्दू नारीहरूले पशुपतिनाथ मन्दिरमा आफ्नो महान पर्व तीज हर्षोल्लासका साथ मनाएका छन्। रातो सारीमा सजिएका नारीहरूले तीजको अवसर पारेर सोमबार बिहानैदेखि पशुपतिनाथको दर्शन गरी पशुपतिनाथ परिसरमा नाचगान गरे। तीजको दिन व्रत बसै मनले आँटेको पुग्ने विश्वासका साथ पशुपतिनाथ दर्शन गर्न पुगेका हिन्दू नारीहरूले यस वर्ष दर्शनका लागि पशुपति क्षेत्रका विशेष व्यवस्था गरेको भन्दै खुसी व्यक्त गरेका छन्। वृद्ध आमाहरूले आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेर फलफुल र पानी खाएर तीजको व्रत बसेको पनि बताएका छन्। बिहान 3 बजेबाटै पशुपति दर्शनका लागि पशुपति क्षेत्र विकास कोषले विशेष व्यवस्था समेत मिलाएको थियो। बिहान 3 बजेदेखि नै करिब 7 लाख दर्शनार्थीहरूले लाइन बसेर पशुपतिनाथको दर्शन गरी बाहिर परिसरमा नाचगान गरेका थिए। तीजको अवसर पारेर सुरक्षाको उचित प्रबन्ध गर्न पशुपतिनाथ क्षेत्रमा करिब 4000 सुरक्षाकर्मी पनि परिचालन गरिएको थियो। दर्शनार्थीहरूलाई सहज ढङ्गले पशुपतिनाथको दर्शन गराउन स्वयंसेवक पनि परिचालन गरिएको थियो भने स्वास्थ्य शिविर तथा खोज खबर शिविरको पनि व्यवस्था गरिएको थियो। विगत वर्षहरूमा भन्दा यस वर्ष तीजमा पशुपतिनाथमा दर्शनार्थी बढेको पशुपति क्षेत्र विकास कोषले दावी गरेको छ। राष्ट्रिय सभामा पेश भएको मिडिया काउन्सिल विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्दै नेकपाका 14 जना सांसदले पत्रकारलाई प्रवेश परीक्षाको व्यवस्था थप गर्न सुझाव दिएका छन्। विधेयकको दफा 15 पछि 23 सम्म थप्दै परीक्षाको व्यवस्था गर्नुपर्ने सुझाइएको हो। प्रस्तावित दफा 16 मा वर्षको 2 पल्ट पत्रकार व्यवसाय परीक्षा हुने भनिएको छ। परीक्षामा लिखित तथा मौखिक प्रश्नहरू सोधिनेछन् भने मौखिकको पूर्णाङ्क लिखितको 10% प्रस्ताव गरिएको छ। उपदफा 2 मा विज्ञहरू समावेश भएको 3 सदस्यीय परीक्षा व्यवसाय समिति गठन गर्न सुझाइएको छ, जसले पत्रकारिता गर्नेका लागि लाइसेन्स परीक्षा लिनेछ। लाइसेन्स परीक्षा दिनका लागि कम्तीमा स्नातकसम्मको अध्ययन हुनुपर्नेछ। पत्रकारिता विषयमा स्नातक गरेकोले सिधै र अन्य विषयमा स्नातक गरेकोले 3 वर्षपछि सञ्चार प्रतिनिधि भई काम गरेपछि मात्रै लाइसेन्स परीक्षामा समावेश पाउनेछन् भने प्रेस प्रतिनिधि भई काम गर्न पत्रकारितामा कक्षा 12 उत्तीर्ण गरेको वा अन्य विषयमा स्नातक गरेको हुनुपर्नेछ। यसैगरी पत्रकार वरिष्ठ हुने मापदण्ड पनि निर्धारण गरिएको छ। निरन्तर 15 वर्ष पत्रकारिता गरेको पत्रकारले मिडिया काउन्सिल बोर्डको सिफारिसमा सूचना सञ्चार तथा प्रविधि मन्त्रालयबाट वरिष्ठ पत्रकारको उपाधि पाउनेछ। ऐन प्रारम्भ हुनु अघिका पत्रकारको लगत 1 वर्षभित्र काउन्सिलले लिएर प्रमाणपत्र उपलब्ध गराइसक्नुपर्ने प्रावधान पनि विधेयकमा थप्न भनिएको छ।
वीरगञ्ज महानगरपालिका पछिल्लो समय आपराधिक गतिविधिको ट्रान्जिट पोइन्ट बन्दै गएको छ। जिल्ला प्रहरी कार्यालय पर्साले तयार पारेको तथ्याङ्कले नै पछिल्लो समय वीरगञ्जमा आपराधिक क्रियाकलाप उल्लेख्य रूपमा बढेको देखाएको हो। यो रिपोर्ट 2076 साल जेठदेखि साउनसम्म 3 महिनाको अवधिमा मात्र पर्सा जिल्लामा 318 आपराधिक घटना भएको प्रहरीको तथ्याङ्कले देखाएको छ। यी अपराधमा संलग्न भएको आरोपमा प्रहरीले 328 जनालाई पक्राउ गरी अनुसन्धान गरेको छ भने 123 जना अझसम्म फरार रहेको पर्सा प्रहरीले जनाएको छ। चोरी, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, लागू औषध ओसार पसार, जबरजस्ती करणी उद्योग, सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको, बैंकिङ कसुर, बम विस्फोट तथा जाली नोटको कारोबार बढेको पर्सा प्रहरीका प्रवक्ता अनन्तराज शर्माको भनाइ छ। ज्यान मार्ने उद्योग 11 वटा हाम्रो मुद्दा दर्ता गरेर 4 जनालाई पक्राउ गरेका छौं। झुन्डे आत्महत्या 17 छ, 20 सेवन आत्महत्या 8 वटा छ, भवितव्य ज्यान 21 वटा छ, फुटकर ज्यान 2 वटा छ, सवारी ज्यान 6 वटा छ, लागू औषध 43 वटा मुद्दा दर्ता गरेका छौं। केही सार्वजनिक अपराध चाहिँ 112 वटा छ। अवैध हुण्डी कारोबारमा संलग्न भएको आरोपमा 9 जना पक्राउ परेका छन्। उनीहरूका साथबाट प्रहरीले 50,97,600 नगद र 2 किलो 90 ग्राम चाँदी बरामद गरेको छ। त्यस्तै स्रोत नखुलेको रकमसहित पक्राउ परेका 4 जनालाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग पठाइएको प्रहरीले जनाएको छ। 92,900 रुपैयाँ सहित चाँदी 2090 ग्राम चाँदी बरामद गर्यौं र सोको थप अनुसन्धान गर्ने क्रममा हामीले अवैध कारोबार गरेको उहाँहरूबाट बरामद गरेको बिल भरपाईबाट चाहिँ हामीले 1,28,43,39,39,753 रुपैयाँको मोटामोटी हिसाब देखियो। अब हाम्रो अनुसन्धानबाट देखिएको छ सम्बन्धित जुन मेन धनी हुनुहुन्थ्यो पसलको, त्यो पसलको धनी अहिलेसम्म फरार हुनुभएको अवस्था थियो। त्यसले गर्दा हाम्रो अनुसन्धानबाट देखिएको यो रकमको माग दाबी सहित हामीले सम्मानित जिल्ला अदालत समक्ष अनुसन्धान प्रतिवेदन बुझाइसकेको अवस्था छ। भारतसँगको खुला सिमानाको फाइदा उठाउँदै नक्कली नोटको कारोबार बढेको प्रहरीको भनाइ छ। गत साउन 24 गते साँझ वीरगञ्ज बिर्ता स्थित हाट बजारमा बम विस्फोट गराउने 2 जना पक्राउ गरी कारवाही प्रक्रिया अघि बढाएको प्रहरीले जनाएको छ। आपराधिक गतिविधि बढ्दै गएकाले असुरक्षित बन्दै गएको वीरगञ्जका स्थानीय बासिन्दा तथा व्यापारीहरूमा त्रास बढेको छ। देशकै ठूलो भन्सार नाका समेत रहेको वीरगञ्जमा शान्ति सुरक्षाको वातावरण बलियो बनाउन सरकारको ध्यान जान आवश्यक देखिन्छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले ल्याएको वन विधेयकको सैद्धान्तिक अवधारणामाथि नै आपत्ति जनाएको छ। सोमबार संघीय संसदको विधायन व्यवस्थापन समितिको बैठकमा सो विधेयकमाथिको दफावार छलफलमा भाग लिँदै नेपाली कांग्रेसका राष्ट्रिय सभाका सांसद राधेश्याम अधिकारीले वनको संरक्षणको लागि सुरक्षाकर्मी परिचालन गर्ने कुरा संघीय सरकारले मातहत रहने गरी कानून बनाउन खोजिएको भन्दै त्यसलाई तत्काल सच्याउन माग गरेका छन्। सांसद अधिकारीले संघीयतामा गएपछि वन व्यवस्थापनको सम्पूर्ण अधिकार प्रदेश र स्थानीय तहलाई दिनुपर्ने संवैधानिक व्यवस्था विपरीत सरकारले सो विधेयक ल्याएको दावी गर्दै मान्य नहुने अडान पनि राखे। यता वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीले भने सुरक्षाकर्मीहरू संघीय सरकारको मातहत हुने भएकाले वन व्यवस्थाका लागि उनीहरूलाई परिचालन गर्ने अधिकार संघीय सरकारले नै गर्ने गरी कानुनी व्यवस्था गर्न लागिएको स्पष्टीकरण दिएका थिए। उनले वन संरक्षण संवेदनशील विषय भएकाले यसको संरक्षणका लागि विशेष व्यवस्था गरेर अघि बढ्नुपर्नेमा पनि जोड दिए। विधेयकमा वन रक्षकको रूपमा आवश्यकताका आधारमा सबै सुरक्षा निकाय परिचालन गर्ने प्रस्ताव पनि गरिएको छ। तर त्यो संघीय सरकारद्वारा निर्देशित हुन नहुने प्रमुख प्रतिपक्षीय कांग्रेस सांसद अधिकारीको अडान छ।
नेपाल भेटनरी एसोसिएसनले गाई हत्यामा संलग्न रहेको दावी गर्दै नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणालाई तत्काल कारबाही गर्न माग गरेको छ। एसोसिएसनका अध्यक्ष डाक्टर शीतल काजी श्रेष्ठले पशु हत्या गर्नेमाथि 3 वर्षसम्म कैद सजाय समेतको व्यवस्था कानुनमा उल्लेख गरिएको भन्दै सो हत्यामा संलग्न मेयर राणालाई कडा कानुनी कारबाही गर्न माग गरेका हुन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनले सुर्खेतमा गरिएको सो गाई हत्यामा संलग्न अन्यको पनि पहिचान गरी कडा कारबाही गर्न सरकारलाई सचेत गराएका छन्। अध्यक्ष श्रेष्ठले सो घटनामा संलग्नमाथि तत्काल कारबाही नगरे सरकार विरुद्ध नै आन्दोलन गर्न बाध्य हुने चेतावनी समेत दिएका छन्। त्यसैगरी एसोसिएसनले खोटाङको दिक्तेल बजारमा कुकुरको हत्या गरिएको भन्दै सो हत्यामा संलग्न माथि पनि तत्काल कारबाही गर्न सरकारसँग माग गरेको छ। नेपाल विश्व पशु स्वास्थ्य संगठनको पनि सदस्य राष्ट्र भएकाले कुनै पनि पशुमाथि कुटपिट गर्न समेत नपाउने एसोसिएसनले जनाएको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। 13औं दक्षिण एसियाली खेलकुद सागका लागि 20 टेबल टेनिस खेलाडी प्रारम्भिक छनौटमा परेका छन्। पुरुष र महिलामा समान 10-10 गरी 20 खेलाडी छनौट गरिएको अखिल नेपाल टेबल टेनिस सङ्घले जनाएको छ। राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा भएको छनौट प्रतियोगिताबाट पुरुषमा नेपाल प्रहरीका स्यान्टु श्रेष्ठ र विनेश खनिया, एपीएफका पुरुषोत्तम वज्राचार्य, शिवसुन्दर गोथे र संयोग कपाली, प्रहरीका प्रदीप रोका र चन्दन शाही, नेपाली सेनाका कृष्ण थापा मगर, प्रहरीका सुनिल महर्जन तथा सेनाका मणिकुमार लामा छनौट भएका छन्। महिलामा प्रहरीकी नविता श्रेष्ठ, सेनाकी स्वेच्छा नेङवाङ, रविना महर्जन र दीक्षा तामाङ, प्रहरीकी एलिना महर्जन, एपीएफकी सेलिसा खड्की, प्रहरीकी सोनु थापा मगर, एपीएफकी सिक्का सुवाल, प्रदेश 1 की गीता भुजेल र आर्मीकी दीक्षा दाहाल छानिएकी छिन्। सागमा पुरुष महिलामा समान 5-5 गरी 10 खेलाडीले सहभागिताको अवसर पाउने सङ्घले जनाएको छ। अन्तिम छनौट केही दिनको प्रशिक्षणपछि हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका रेल मन्त्री शेख रसिद अहमदले पाकिस्तानसँग साना परमाणु बम रहेको भन्दै कमजोर नठान्न भारतलाई चेतावनी दिएका छन्। उनले पाकिस्तानसँग 125 देखि 250 ग्रामसम्मका साना परमाणु बम रहेको र यसबाट सजिलैसँग भारतलाई निशाना पार्न सक्ने समेत बताएका छन्। पाकिस्तानी मन्त्री रसिदले श्रीनगरको लालचोकसँग पाकिस्तानको रगतको नाता रहेको उल्लेख गर्दै अहिलेको अवस्था सन् 1947 को जस्तै भएको भन्दै उनले अब पाकिस्तानले कश्मीरमा जे पनि गर्न सक्ने चेतावनी दिएका छन्। पाकिस्तानले स्मार्ट बम राखेको भन्दै भारत लाहोरतर्फ अगाडि बढे भारतीय सेनालाई प्रहार गर्न सक्ने उनको भनाइ थियो। यता भारतीय विदेश मन्त्रालयले भने पाकिस्तानका तर्फबाट आइरहेको यस्ता आक्रामक बयानहरू भड्काउपूर्ण भएको बताएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। मिडिया काउन्सिल विधेयकमाथि संशोधन प्रस्ताव दर्ता, पत्रकारिता गर्न लाइसेन्स परीक्षा दिनुपर्ने प्रस्ताव, प्रेस प्रतिनिधिलाई मापदण्ड तोक्न माग। वीरगञ्ज महानगरपालिका अपराधिक गतिविधिको ट्रान्जिट पोइन्ट बन्दै 3 महिनाको अवधिमा मात्र 300 भन्दा बढी आपराधिक घटना। सरकारले ल्याएको वन विधेयकको सैद्धान्तिक अवधारणामाथि नेपाली काङ्ग्रेसको आपत्ति, संवैधानिक व्यवस्था विपरीत विधेयक ल्याएको दावी। 13औं दक्षिण एसियाली खेलकुद सागका लागि 20 टेबल टेनिस खेलाडी प्रारम्भिक छनौटमा, केही दिनको प्रशिक्षणपछि 10 खेलाडी छानिने। र आफूसँग ससाना परमाणु बम रहेको भन्दै कमजोर नठान्न भारतलाई पाकिस्तानको चेतावनी, यस्ता आक्रामक बयानहरू भड्काउपूर्ण भएको भारतको भनाइ। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।